हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ बिहानदेखि पानी परेर होइन पुरै हुस्सु लागेर ढक्क नढक अब सबै छेकिरहेछ भनौँ न है। अनि अब दाइहरू सबैजना काठमाडौँ गइहाल्यो अहिले भर्खर 6:30 पानी परे पनि, अनि म एक्लै परेँ है। अनि म चाहिँ घर फर्केको हो, बिच बाटोमा चाहिँ ब्लग सुरु गरेँ क्या। बाटो यस्तो छ अब आफै एक्लै फिलिलि अब दाईको घरबाट म उता आफ्नो घरतिर लागेको है। बिहान बिहानको सिन खिच्छु भनेको यस्तो हुसुले छेकेर नि अहिले पनि यस्तै छ कि। अब म चाहिँ मेन रोड नगइकन आज चाहिँ डर लागेर होस् अथवा जे गरेर होस् म चाहिँ घारीको बाटो जान्छु है गाइस। घारीको बाटो तपाईँहरूलाई पनि यसो देखाइदिन्छ होइन। पहिला पहिला बच्चामा चाहिँ म त्यहाँ चाहिँ डराएर भएको थिएँ कि गाइस। म हिँड्नुपर्ने चाहिँ यही बाटो होइन, माथिबाट जान सकिन्थ्यो तर पनि म मुनिको बाटो आएको कि। यसो होइन बच्चा बेला तर्सिने बाटो, अहिले म तर्सिँदो रहेछ र हिँड्नु रहेछ। हेरौँ कालिज छ कि क्या, कालिज त यसरी नगराउनु पर्ने मलाई थाहा छैन यार गाइस। अझ यो त यो साइड साइडको यस्तो बन्दाराहरू होइन यस्तो थिएन क्या गाइस। यस्तो झारी थियो कि यस्तो थियो कि यस्तो होइन साइड साइड दुवैपट्टि। मलाई त डर लागेको छैन एकदम पनि। अहिले त पुरै घाम लाग्यो, यो पानी परेर पुरै हरियो भएछ नि त यो सबै है। आज यो मौसमले अलिक साथ नदिएर मैले सिनेमेटिकली हान्न पाएन। यहाँ उता गोर्पर ल्याएको छ, गोर्परले चाहिँ दिनुपर्छ डल्लै तरिकाले। यो चाहिँ काफलको बोट गाइस, यत्रो ठुलो छ हेर्नु। माकुरीको जाल पुरै के, यता कोही हिँड्दैन होला गाइस। यो फल के हो, घङ्गरू कि के भन्छ होइन। यो चाहिँ यसरी खानु पनि मिल्छ क्या। यो बच्चामा खान्थ्यो यार कहिलेकाहीँ होइन, यस्तो गरेर टिप्नुपर्छ है। टेन टेडेन टुङ टुङ ठिस खल्ने खल्ने यसरी है बसेर खानुपर्छ क्या हौ जङ्गल बिचमा है। आप्पा अलिअलि त डर लागेको छ यार गाइज मलाई। गाई हेर्नु है यहाँ एकदम मिठो हुन्छ है गाई, जो अलिअलि गुलियो गुलियो हुन्छ, धेरै बस्नु हुँदैन। अलिक भुतप्रेत लाग्यो भने सक्यो, डर डर पो लाग्यो तर माकुरी पहिला चाहिँ यस्तो बाँस झ्याङहरू छ क्या एकदम सही त होइन। के भन्नु भयो यार मलाई त। ऊ त्यहाँ हामी पहिला फुटबल खेल्थ्यो होइन, त्यहाँ आल छ एउटा, अनि उता चाहिँ नेमेको घर छ। कस्तो भने कसरी लखाटी जस्तो लाग्ने भने त साँच्चै भने यार फाइनल्ली आइपुग्यो। कस्तो मेरो त्यहाँ त कसैले लखाटे जस्तो लाग्ने भने मलाई त, किनभने त्यहाँ चाहिँ पहिला होइन हामी आउँदै थियो क्या एकचोटि, माथि त्यो भन्दा नि जिउ नै जिरिङ्गो भयो कि। माथि त्यो ठ्याक्कै माथि बसेर चाहिँ एउटा मान्छे चाहिँ होइन, हामी बच्चा बेलामा हिँड्दैथ्यो एउटा मान्छे चाहिँ यसरी बस्थ्यो यसरी हेरिरहेको थियो क्या। अनि ठ्याक्क मेरो आँखा त्यहीँ गयो क्या। अनि त्यसपछि त्यही याद आएर जिउ नै जिरिङ्गो भएर जति कोसिस नगरे नि कुद्नै पर्ने स्थिति भयो त। किनभने त्यो डर लाग्दो छैन तर अलिअलि स्टोरी छ क्या, अनि मलाई त्यो सम्झेर कस्तो कस्तो हुन्छ कि। फाइनल लाइफ पनि लाग्यो है घर। ओ बाजे नातिको काम छैन, भ्लग बनाए बस्यो। त्यसपछि आज मौसमै खुलेन, हावा भइरहेको छ मौसम चाहिँ है। अनि हामी कुकुर हेर्छौँ नि त, हाम्रो टोपी ठिक छ भन्नुभयो। ए बाजेलाई हेर्छौँ, बाजे हेर्छौँ। आमा सक्दैन सक्दैन सक्दैन, मासु लिन जानु लाग्यो भा। यो के हो थाहा छ बाजे? यसको नाम के अरे बाजे? यसको भुन्डुङ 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 मेलो भुन्डुङ ओए।
नि त के छ मसँग टोक्ने होइन अहिले म तपाईँ म आएन लपरलाई क्या के छ केटा हो केटी हो केटा खसी पारेको छैन तर म त साथी पो हो त यार आमा मेरो कुत्ते ए यस्तो राम्रो कुकुर छ हाते हाते या भाउ या ए दियो त यार फेरि यो एभोकाडोको बोट यो अब एभोकाडो रोपेर म धनी हुने भयो हिजो मालालाई मान्छे हेलिकप्टर ल्याएर यहाँ राखेर लग्यो जहाँ छ होइन होला चाहिन्छ क्या होइन होला कस्तो अस्ति लग्यो त यो माथि ग्राउन्डमा मैले देखेको थिएँ भिडियोतिर हेलिकप्टर आएर है सर आएर कुन मान्छेको यो हुनुपर्छ क्या जे पनि अब म होइन विदेश जान्छु हुन्छ विदेश जाने कमाउने पनि यसमा हुनुपर्छ उसै कमाउँछु भनेर हुँदैन बाजे कुरा सुनौँ है बाजे कुरा सुनौँ होइन यहाँ चाहिँ अब म होइन पुरै एउटा बारी चाहिँ बुद्ध चित्त सब रोपिदिन्छु बाजे त्यसपछि यहाँ हुनुपर्छ भने जस्तो त्यसो चाहिँ भइहाल्यो भने त होइन वर्षको 20-30 लाख त कतै जाँदैन बाजेको भोसर सम्झी आउनु भयो लु दुईजना सम्झी जानु नि त अनि मासु खाने ठाउँमा अन्त आउनु नि त त्यो जाँठ जान्छै जाने जाँठ चाहिँ नभनेको नि क्या त्यसलाई त्यो हाम्रो काम गर्ने मान्छे हो बाजे लेभल छ अनि त बाजे ल जानु नि त चाँड चाँड जानु अनि भरे फेरि तपाईँ र मेरो भिडियो बनाउनुपर्छ के साथी साथी अब तपाईँ मेरो साथी त हो नि अनि होइन बच्चैदेखि साथी हेर्नु बाजे तपाईँ होइन यसलाई बोकेको थियो अहिले त सक्दैन बाजेले बोक्नु अनि अस्ति मैले बाइकमा बोकेको होइन बाजेलाई बच्चैदेखि होइन बाजे यस्तैको साथी हो नि त मैले यस्तो छोडेको त अनि कति 19 साल भएन भइसक्यो नि अनि जुनार चाहिँ अलिअलि यस्तो भइसकेको छ गाई छ होइन मम्मीले उहिले जमानामा रोप्नु भएको फुल के हो नगरकोट भन्दा खतरा भ्यू देख्छ त यारी के हो मकै नै मकै ए अब यहाँ चाहिँ टक्क एउटा घर बनाउने क्या 5 तलाको 9 आनामा अनि बिहान उठेर सलक्क चिया खाने क्या बरन्डामा बसेर खतरा यस्तो भ्यू हेर्दै है बिहान उठेर चरीबरी आवाज सुनेर काफलको बोट पनि छ ओहो टन्न छ ए मकै न मकै ए हेर्नुहोस् त गाई छु रे क्या यसलाई बजाउनु मिल्छ गाई चाहिँ म बजार देखाउँछु ल रिसो कि के भन्छ त अब यसलाई झिक्नुपर्छ क्या यसलाई अलिकति यो खोल्नुपर्छ क्या यो बच्चा झिक्नको लागि चाहिँ है अलिकति खोल्यो होइन यसो लेयर हुन्छ क्या दुइटा यो झिक्यो फाल्यो त्यो चाहिँ बच्चा पछि कुच्चो बन्ने चाहिँ यसले नै हो है पछि यहाँबाट फुर्र फुल निस्किन्छ चिकन त अन्त रे ओ माई गॉड चिकनको खै अन्त टाउको यो चाहिँ चिकन चाहिँ सरी भइसकेको छ यहाँ यो चाहिँ डे टूको भ्लग हो अनि हिजो चाहिँ म भुस्सै निदाएछ क्या दिनभरि ताजा ताजा हरियो कहाँ चाहिँ यस्तै छ गाई अब अहिले पछि म खाजासाजा खाएर तपाईँहरूलाई म करेसा बारी अनि पुरै बारीको भ्रमण गराउँछु लोकल भाले काट्या छु तिमीलाई भनेर ल्याउ ल्याउ साइली 2 बोतल पैसा गनेर पाल्नु पऱ्यो नि त सबै काम कुरो सकेपछि अनि मेरो हराएको कुकुर चाहिँ पहिलादेखि मेरो बेस्ट फ्रेन्ड चाहिँ भर्खर आएको छ घर होइन यो चाहिँ म जस्तै हराउने के जता गयो त्यतै बास हुने त्यस्तो खालको ढेडुवा भात मार नभनौँ फेरि आफ्नै बेजत होला होइन मेरो बेस्ट फ्रेन्ड है गाई चिनहरू यो चाहिँ उता मेमेको कुकुर ओए खुच खुच्यो
हो यो मेरो बेस्ट फ्रेन्ड आ यो मेरो बच्चैदेखिको कालु हो के कस्तो माया गर्छ मलाई यो त मेरो बेस्ट फ्रेन्ड हो नि भाइजना कता गएको बेस्ट फ्रेन्ड यो चाहिँ कहिले घर आउँदैन के जसले नै हराउँछ भने गएछ हामी जो त मामा घर हिँडेको यसो खाजा साजा खान गम्बुट लगाएर कता हुन्छ हामी यता खुमखाम लेकाली माइच्याङ हो हामी लेकाली माइच्याङ गुम्बा टिप्ना हिँडेको यार्चा गुम्बा टिप्ना हिँडेको अनि यो चाहिँ के खोजेको यर्चा गुम्बा खोजेको यार्चा गुम्बा खोजेको यार्चा गुम्बा कहाँ यता पाइन्छ जानुपर्छ पाइन्छ हाम्रो यतातिर पाइन्छ नि लेकाली माइच्याङ च्याङबा पो त हामी कहाँ माइच्याङ हुनु लेकाली माइच्याङ लेकाली च्याङबा के छ खबर के छ खबर घोसरी सम्झी के छ खबर ठ्याक्कै सैलुङ डाँडा कुन सिधा त्यो डाँडा सैलुङ त्यो सैलुङ डाँडा त्यो कुहिरो नभ उसो नभएको ठ्याक्कै अनि त्यो हिमाल कुन हो हिमाल त्यो सिद्धाको अगाडि खै कुन चाहिँ हो अनि त्यो चाहिँ त्यो लामजुरा हो यो अस्ति हेलिकप्टर दुर्घटना भएको ठाउँ त्यही हो लामजुरा हिमाल त्यो अनि गौरीशङ्कर गौरीशङ्कर हिमाल त उयो डाँडा छैन सबभन्दा चुट्टे त्योभन्दा उतापट्टि पर्छ यहाँबाट देख्दैन अहिले कुहिरो लाग्छ तिनवटा होइन टोटल यो लामजुरा बिच गौरीशङ्कर उताको के यो के पो भन्छ यो हिमाल त्यो दिजी भेना चाहिँ कि के खालको थियो त त्यो त्यो त गौरीशङ्कर भयो ए सासु बुहारी खोइ के हो बादल त के हो काखमै बस्न आयो क्या यार फेरि यता भुल्डुङ कुकुरले भुल्डुङ खेल्यो यता हेर यता उता उता फेरि यता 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 फेरि भुल्डुङ फेरि भुल्डुङ फेरि यता भुल्डुङ यता भुल्डुङ यता हेर क्यामेरामा आइगर आइगर है ह्यान्डसेक गर कति सुन्न सकेको के यतिको कुकुर हुनु पऱ्यो के अरे किन यस्तो सुतेको भाइ सुतेको छ तेरो क्यालेन्डर छ कि छैन भने सो तेरो क्यालेन्डर उहिले क्यान्सल भइसक्यो कि क्यालेन्डर छैन यो सानो हुँदा है कस्तो राम्रो थियो अहिले त झन् राम्रो भएछ नि है अह कस्तो मजाले मालिस गरे जस्तो लाग्यो अरे डाम्रोलाई आँखा चिम्लेर बस्छ कस्तो कुकुर रहेछ त यसलाई आनन्द लिइरहेछ अझ यसले भुल्नु खेलामा एकचोटि फेरि भुल्नु खेल हो यो चाहिँ नामै भुन्डुङ योले आँखामा हेर्नुपर्छ कुकुरको
मुखभित्र नै हाल्न मिल्छ कि अर्को है आगर त मुखभित्र हाल्नु उन्नै आगर आ मुखभित्र नि क्यामेरा हाल्नु न खै यो जनावर हिंसा हुँदैन क्या है ओए दारा देखा हुँ गर्छ गर्दा फेरि सुत्यो भने तेरो म अहिले गाला फुने गरी बजाउँछु यो 24 घन्टा 25 घन्टा सुत्छ होला यो हाले यो हाले ले ओ गुड गुड फेरि ले फेरि ले ले यो हाले ले न है यो ले न ए अब यो बाँकी ए त्यो बाँकी छ त यो ले हाले ओ गुड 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 अब यो ले एकचोटि फेरि ले ओ गुड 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 ले फेरि एकचोटि ले अनि तल सुताउँछ ले ले अब लास्ट है यो लु ले गाइज मैले चाहिँ अब अहिलेको 2 बजे होइन म चाहिँ अब तपाईँहरूलाई गाउँमा के कस्तो हुन्छ सबै बोट बिरुवादेखि लिएर सबै देखाइदिन्छु कि होइन त्यही भएर हेर्नुहोस् 2 हल गोरु यो चाहिँ भैँसी भयो ताजा ताजा हरियो काजा यो जुनार गाई चाहिँ कागती होइन यिनीहरू सबै खुर्सानी पछि फल्छ कि यिनीहरू चाहिँ रातो भएर यहाँ पुरै जुनारै जुनार छ पछि चाहिँ होइन भुस मा चाहिँ यस्तो बबल देखिन्छ नि यो रातो भएको के पुरै क्या गाइस पुरै यो के हो भन्दा बेसार हो अब यो जुनार भनेको यति जुनार त थुप्रो छ के रामेछापमा जुनारको कमी छैन झुस पनि भन्छ यति त खास केही पनि छैन फर्सी नै फर्सी मात्र छ कि गाइस सबतिर हेऱ्यो भने केही पनि छैन अनि बुद्ध चित्तको बोट चाहिँ कस्तो हुन्छ भन्दा गाइस होइन यस्तो हुन्छ है यो हो बुद्ध चित्तको बोट अनि यहाँ पनि छ यहाँ छ यो बुद्ध चित्तको बोट गाइजहरू यहाँबाट चाहिँ बुद्ध चित्तको माला निस्किन्छ अस्ति चाहिँ हाम्रो गाउँमा हाम्रो एकजना ठुल्बाबाको चाहिँ कति 20-30 लाखको के अरे फल दिइरहेको एकै वर्षमा अब त्यो होइन 20-30 लाखको वर्ष नै फल्छ क्या अब त्यहाँ होइन अनि 20-30 लाख काहीँ पनि जाँदैन यस्तो हुन्छ काँडा काँडा हुन्छ घेडाबाट त्यो माला बनाएपछि चाहिँ ओम माने पेम्बे ओम बाजुको टाउकोमा कुरुपाले ठोङ बज्र सम्भे सम्भे सोम भन्दै जप्दै बस्नुपर्ने हुन्छ हामीले माला बनाएर आलुचाको बोट एउटा आलुचा नि फलेको रहेछ यार यो अनि अहिले चाहिँ धेरै घारी भयो भने काटेको अब धेरै मान्छे बस्दैन नि त यतातिर यो त अनि यो सुन्तला अनि यता नि छ सुन्तला यो पनि सुन्तला यो पनि सुन्तला यो पनि सुन्तला कसैलाई जुनारको एकदम आवश्यकता परेमा मलाई सम्झिनु होला म जुनार बोराका बोरा तपाईँको घरमा डेलिभरी गरिदिने छु खाएर चाहिँ वान नम्बर पैसा वसुल ए भगवान् सर्प नहोस् यो सबै मकै नै मकै लगाएको क्या अब मकै फल्ने सिजन हो नि त किवी है किवी भन्ने फल हुन्छ हो यो चाहिँ अस्ति रोपेको थियो बाजेहरूले अनि यो चाहिँ रुद्राक्षको बोट गाइस यो हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो यस्तो हुन्छ रुद्राक्षको बोट यस्तो हुन्छ है रुद्राक्ष एक दुईवटा फलेको नि रहेछ थुप्रो होइन यता गयो भने नि हाम्रै हो बच्चामा चाहिँ यता हिँड्न मलाई लास्टै डर लाग्थ्यो कि अहिले त यस्तो अहिले त केही पनि लाग्दैन हौ यहाँ हेर्न सक्नुहुन्छ यो नास्पति रहेछ ए नास्पतिको बोट गाइस एउटा टिप्दिउँ कि क्या हो यस्तो छ नास्पति यो त्यो चाखी हेरौँ न त पाकेको छैन त्यही पनि चाखी हेरौँ यो कोही पनि नहेर अलिकति घाँस घाँस टाइपको छ यो चाहिँ मान्छे हिँड्ने बाटो मात्र हो है फेरि
हाइवे चाहिँ मुनि छ यो हैन यसलाई निंगालो भन्छ यसबाट चाहिँ तपाईको त्यो बास्केटहरू डोकोहरू यताउता बनाउने यसले नै हो निंगालोले अनि यस्तै हो उतातिर नजम होला उता बाँसै बाँस छ के गइराख्नु है अब त्यहाँबाट मुनि झरौँ यो नासपति कस्तो रहेछ म ट्राई हान्छु ल सेतो सेतो लागेको छ यार गाइस त्यो निंगालोको निंगालोको लाग्छ क्या सेतो सेतो त्यसको पाउडर जस्तो हुन्छ मैले समातेको थिएँ नि त नासपति त हरियो भए पनि कस्तो मिठो रहेछ यार यो ठाउँ चाहिँ मेरो याद छ एउटा यो ठाउँको बेलुका 9 बजी बियर ल्याएर खाएको थियो भन्ने रे क्या त्यस्तो केही पनि होइन फेरि दुईवटा रुद्राक्षको बोट छ यता यो भयो एउटा बोट होइन अनि अर्को बोट यो हो रुद्राक्षको है रुद्राक्ष फलिरहेछ टाइम टाइममा थुप्रो छ हो बोटहरू त फलफुलको घाँस पनि फेरि थुप्रो छ भनेको घाँस काट्ने मान्छे पो छैन हो झुराइदिनु पऱ्यो एउटा रे क्या मुनिको चाहिँ रोड है तपाईँहरूले देख्नुभयो होला यो बाटो होइन म अस्ति न दसैँमा ठ्याक्क 8 बजी मेरो एउटा साथीले मलाई कल गर्यो कि बेलुकाको 8 बजी है गाउँमा अब कति राति हुन्छ त 8 बजी अनि कल गर्यो है अनि मलाई के भयो भन्ने के भन्यो भन्दा दोस्त तिहारमा भैली खेल्न उता कहाँको पो मगर्नीहरू आउँदैछ अरे हेर्न पानु पर्यो ए हेर्न आउनु पऱ्यो दोस्त छिटो भन्यो यस्तो जङ्गलको बाटो म 8 बजी होइन हो मेरो दस्तकेर भन आतङ्क पर्छ नि कहाँ भन भन्दै गीत बजाएर है झरेको छु कि अनि त्यति बेला त खोइ के जोसमा झऱ्यो होइन अहिले त 8 बजी त कहाँ अनि अहिले त अलिअलि त्यो सोच्दा त डर पो लाग्छ हौ यो रोड मुनिको प्रतीक्षालय देख्नु भएको छ नि यो पनि हामीले बनाइदिया हो भन्नु नहुने हाम्रै जग्गामा हो तर अरूले बनाइदिया हो है गाइजहरू म चाहिँ उता अस्ति म डराएर भागेको थिएँ नि हो त्यो ठाउँतिर जाँदैछु यहाँ मेरो सेक्युरिटी गार्ड लिएर कहाँ छिर्यो यो चाहिँ काठमाडौँको फर्पिङको त्यो भुन्डोल भन्ने ठाउँ छ नि गाइस त्यस्तै छ क्या चारैतिर यो जङ्गल होइन बिचमा चाहिँ पिकनिक स्पट जस्तो के दह चाहिँ यही हो बाख्रा गोरुहरू रहेछ के अड्क्यो यो अड्केछ ओहो यस्तो अड्क्यो काटिहाल्यो नि हजुर गएर आएको नि बाजे जेठा त ड्राइभर रहेछ काँठे हो अलिअलि हाम्रो कान्छहरू चलाउनु त आउँछ हो यही लाइसेन्स छैन त्यो लाइसेन्स भनेको त झिकिहाल्छ नि बाजे त्यो बानी हो कि त्यसले टिपर पनि चलाउँछ टिपरै चलाइदिन्छ चलाउँछ ए त्यसो त्यो सानो गाडी कारहरू त यतिकै चलाइहाल्छ ट्र्याक्टर सबै चलाउँछ ए सक्छ बाजे सक्छ को आइटी अङ्कल कि आइटी अङ्कल गाइस त्यहाँ चाहिँ गोरु चढ्दैछ होइन अनि यहाँ डोका छ यहाँ हँसिया छ कि आज चाहिँ म पनि डल्लै घाँस काटिदिउँ भनेर यसो बाजेसँग बाजेको चाहिँ हँसिया यहाँ छ ए टुङ्ला हिँड्ने म भयो यो मेरो हँसियाको गाइज फाइनली हामीले चाहिँ घाँस काटेर सकिसक्यो होइन हाम्रो बाजेले चाहिँ उता घाँस काटेर लगिसक्नु भयो मैले पनि अलिअलि काटेँ होइन अनि मलाई चाहिँ उयो रुखमाथि चढेर चाहिँ होइन यसो भ्यू खिच्ने रहर थियो तर एक्लै छ के चढ्ने जस्तो भयो होइन अनि यहाँ चाहिँ मैले उयो देखेँ क्या यो भैँसीको यो भैँसी काटेर राखेको रहेछ क्या यो भैँसीको
सिङ हो क्या गाइस। अलिअलि यस्तै हो ब्लग भनेको है, मलाई त्यस्तो खतरा ब्लग बनाउन आउँदैन, त्यही पनि यसो रमाइलो हुँदो रहेछ कि होइन गाइसहरू। उलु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  अब चाहिँ तपाईँहरू हामी चाहिँ बिदा माग्नुपर्ने हुन्छ। कस्तो लाग्यो होला ब्लग, सबैजनाले हेरिदिउँ माया गरिदिउँ। अनि यो सल्लाहको यो चाहिँ तपाईँहरूको लागि डल्लै मायाको चिनो समाउनु है। जस्तै हो, जति कुरा गरे पनि कुरोको दुःख भने जस्तै एक्लै त भौतारी त लास्ट छ्याउ हुने रहेछ है भन्दै आज मेरो ब्लग यहीँ टुङ्ग्याउन चाहन्छु। रामेछाप ओख्रिनी वडा नम्बर 6 को ब्लग तपाईँलाई कस्तो लाग्यो है, टक्क कमेन्ट हानिदिउँ, लाइक हानिदिउँ, सेयर हानिदिउँ। बाई बाई।